यो अलिकति समस्या भइरहेको छ हाम्रो लाइभको लागि, किनभने सम्पूर्ण साथीहरूलाई जोड्नु पर्ने गर्ने कोसिस गरिरहेका छौँ हामी। यो समय अलिकति यो बत्तीले पनि हामीलाई यो समस्या दिइरहेको छ, लाइन जाने आउने भइरहेको छ। क्षमा चाहन्छु फेरि पनि। अब चाहिँ हामी लगभग व्यवस्था गरिसक्यौँ, अब चाहिँ हाम्रो लाइभ छुट्ने छैन। यो अलिकति प्राविधिक कारणवश चाहिँ रोकेको जानकारी फेरि पनि गराए, दुःख नमान्नु होला। जति पनि हेरिराख्नु भएको छ, लाइभमा आइराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई लाइभमा जोड्नको लागि गर्नको लागि हामी तयार छौँ। र मैले अघि नै कुरा राखेँ, धेरै कुराहरू चाहिँ आज हामी कोरोना सम्बन्धी नेपालमा र विदेशमा विभिन्न ठाउँमा रहेका कलाकारहरूको अवस्था के छ, विशेष गरेर सुदूरपश्चिमका कलाकारहरूको जुन एउटा कलाकारिता क्षेत्रलाई रोजेर यो क्षेत्रमा लागिराख्नु भएको छ, गायक गायिका प्राविधिक अनिदेखि लिएर सम्पूर्ण कलाकारलाई कला क्षेत्रलाई माया गर्ने मान्छेहरू कहाँ कुन अवस्थामा हुनुहुन्छ, उहाँले कसरी दैनिकी बिताइराख्नु भएको छ, के कस्तो छ उहाँको अवस्था, र उहाँलाई स्थानीयदेखि लिएर केन्द्रसम्मको सरकार निकायहरूले के कस्तो व्यवस्था गरिदिनुपर्छ, के कस्तो चाहिँ राहतदेखि लिएर के कस्तो अवस्थामा उहाँले चाहिँ आफ्नो चाहिँ माग गरेर राख्नुहुन्छ, त्यो कुरा जानकारी तपाईँको माझमा राख्नेछौँ। अब चाहिँ हामी उहाँहरूसँग कन्ट्याक्ट गर्न गइरहेका छौँ, जोड्न गइरहेका छौँ, को कहाँबाट आउनुहुन्छ। जति जति मैले तपाईँलाई बिहान नाम उल्लुत गराएको थिएँ, थुप्रै मान्छेहरूसँग मैले जोड्ने कोसिस गरेको थिएँ र उहाँसँग चाहिँ जोडिनेछौँ, हामी कोसिस गर्नेछौँ जोडिने। मैले जानकारी गराएँ यहाँमाझ। बिहान हामीले समय लिएका छौँ धेरैजनाको। अहिले चाहिँ हामी तपाईँको माझमा जोड्ने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अहिले चाहिँ तपाईँले देखाउन चाहन्छु म हाम्रो माझ मैले फोन लगाइरहेको छु, जोड्ने कोसिस गरिरहेको छु। जनक ढुङ्गाना सर हुनुहुन्छ, बेङ्गलोर को भारतमा हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ। सम्भवतः उहाँको चाहिँ फोन लाग्नेछ, हामी उहाँसँग फोन कुराकानी गर्नेछौँ र उहाँसँग कुराकानी भइसकेपछि तपाईँको माझमा हामी जोड्नेछौँ। उहाँलाई कसरी कुराकानी गर्छ, उहाँसँग कुराकानी भएन, हामीले उहाँलाई जोड्न सकेनौँ। उहाँको फोन समय त दिनुभएको थियो, सायद यो प्राविधिक कारणवश हामीले बिहानै उहाँसँग समय मागेका थियौँ, त्यही भएर पनि होला उहाँले समयमै आउनु भएको थियो। अघि मेसेज पनि गरिराख्नु भएको थियो। तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कता हुनुहुन्छ र चाहिँ यसको बारेमा जानकारी पनि हामी तपाईँलाई चाहिँ दिइ नै राख्नेछौँ र तपाईँसँग जोडिने नै छौँ, जोडि नै राख्नेछौँ भन्ने मैले चाहेँ। तपाईँ अहिले चाहिँ हामी हाम्रो सुपकला प्रतिष्ठानको सर हुनुहुन्छ, उहाँलाई चाहिँ फोन गर्दैछौँ। उहाँसँग कुराकानी भएको छ, पक्कै पनि उहाँको फोन लागेको छ। गुणाकर पलेरू सर हुनुहुन्छ, उहाँसँग केही प्रतिक्रियाहरू लिनेछौँ हामी, जुन यो पछिल्लो समयमा फेसबुक लाइभसम्म हुनुहुन्छ। हेलो सर, नमस्कार। नमस्ते नमस्ते। आराम हुनुहुन्छ सर? लकडाउनमै हुनुहुन्छ नि? एकदम लकडाउनमा छु। के छ अब अहिले स्वास्थ्य अवस्था सब ठिक छ? अनि स्वास्थ्य अवस्था राम्रो छ, ठिकै छ। के गरेर दिन बिताउँदै हुनुहुन्छ त अहिले लकडाउनको बेलामा? लकडाउनमा अब अलिअलि अब घरको कामकाजहरू घरमा सफाइ खेतीपातीतिर अलि घरको बारीसारी त खेलिरहेको छु। अरू अलिअलि सिर्जनाहरू यसो कोरिराखेको छु, प्रयास गरिरहेको छु। हजुर हजुर, सिर्जना कोरिराख्नु भएको छ। अनि हजुर चाहिँ हाम्रो सुदूरपश्चिममा बसेर एकदमै कला क्षेत्रमा पहिल्यैदेखि थुप्रै कामहरू गर्दै आउनु भएको छ, एउटा अभिभावक पनि हुनुभएको छ, थुप्रै कार्यक्रमहरू गर्नुहुन्छ, थुप्रै ठाउँमा कलाकारहरूलाई चाहिँ सहभागी गराउनुहुन्छ, एउटा सुपकला प्रतिष्ठान जस्तो संस्थाको चाहिँ पनि संस्थामा पनि हुनुहुन्छ होइन। अहिले कलाकारहरूको के छ अवस्था केही बुझ्नु भएको छ? सुदूरपश्चिमको कलाकारहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो लकडाउनको प्रभाव कस्तो छ, के अवस्था बुझ्नु भएको छ? अब मैले अब यस्तै अब फेसबुक सामाजिक सञ्जालमा र हामीले अब जति पनि हाम्रो सम्पर्कमा परिचित भएका कलाकारहरूको धेरैको मैले अब कति फोन गरेर पनि अवस्था बुझाएको छु। लगभग अब सबै ठाउँमा देशभरि नै सङ्कट भएको बेला अलिकति समस्या त हुन्छ नै, तर एकदमै त्यस्तो समस्यामा परेको र कोही पनि हाम्रो चाहिँ अहिलेसम्म मैले चाहिँ हाम्रो कलाकार कोही पनि त्यसो बिमारी परिपेला
त्यसो ठुलै मागमा परेको चाहिँ मैले भेट्टा छैन अहिलेसम्म। हजुर, कस्तो छ भने कलाकार भनेको एउटा सम्मान्य हुन त सबै पेसा सबै कामहरू आफ्नो ठाउँमा सम्मानित नै हुन्छन् होइन, सम्मानित पेसाहरू नै हुन्छन्। अब कलाकार भने अलिक छुट्टै खालको पेसा भएकोले गर्दाखेरि एकैचोटि कलाकारहरू मलाई यस्तो समस्या पर्यो, मलाई यस्तो भयो भनेर जसरी भनौँ आफ्नै ठाउँमा बसेर कलाकारिता गर्न अहिले अलिक असम्भव छ। धेरै जसोहरू काठमाडौँ लगायत थुप्रै ठाउँमा गएर यो क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ। उहाँहरू बाहिर नआएको पनि हुन सक्छन् र सरकारले के व्यवस्था हुन थुप्रै व्यवस्थाहरू छन्। रातो कुरा आइरहेको छ, भाडामा बस्नु भएको होला, कोठा भाडामा बस्ने कलाकार साथीहरू हुनुहुन्छ होला, उहाँको लागि के व्यवस्था गरिदिए हुन्थ्यो भन्ने के छ? शुभकला प्रतिष्ठानको माग चाहिँ के छ सर? त्यो त अब हामीले यो के भन्दाखेरि यो देशव्यापी रूपमा छ र अब प्रत्येक मैले हिजो भर्खर अस्ति मात्रै काठमाडौँमा केही डेरा गरेर बस्ने कलाकारहरूसँग यस्तै फेसबुकमा कुराकानी भएको थियो। उहाँले भन्दै हुन्थ्यो हाम्रो त्यहाँको नगरपालिकाले हामीले राहत लियौँ, चामल हामीले त्यो खाने सामग्रीहरू टन्नै छ सर, हामीसँग त्यस्तो समस्या छैन भन्ने केही कलाकारहरूले मसँग कुरा गर्नु भएको थियो होइन। त्यसै गरेर अब कहीँ कोही अब एकदमै ध्यान नदिने, सामाजिक परिवेशमा घुलमिलै गर्न नसक्ने त्यस्तो कुनै कलाकार छ भने उसलाई अलिक समस्या परेको हुनसक्छ। बाँकी त अहिले देशको परिवेशमा सकेसम्म सबै ठाउँमा सन्तुलित गरिराखेको सरकारले पनि छ होला, तैपनि काहीँनिर त्यस्तो छुट्न गएको हुनसक्छ। त्यो कुराहरू अब हामीले पनि उजागर गर्नुपर्छ र हामीले पनि यो ठाउँमा त्यसको लागि पहल त अब हामी खुल्ला खुल्ली बाहिर निस्किन अवस्था नभए तापनि अहिलेको सामाजिक सञ्जालबाट यदि कसैलाई त्यसको विशेष समस्या त्यस्तो परेको छ भने कृपया जानकारी गराउनु होला भन्न पनि चाहन्छु म। अहिले पछिल्लो समय कोरोनाले चाहिँ देशमा र विदेश विश्वमा नै सङ्क्रमण फैलाइरहेको बेला कलाकारको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ सर हजुरलाई? कलाकारको भूमिका एउटा के हुन्छ भने यो कोरोना नियन्त्रणको लागि एउटा ग्लोबल इम्युनिटी पावर बढाऊ भन्छ नि त। इम्युनिटी पावर बढाउने भने पनि मैले पनि यो बिचमा धेरै यस्ता सुमधुर गीत सङ्गीतहरू सुन्नुहोस्, हाम्रो क्षेत्रको लोक भाकाहरू र हाम्रा मौलिक गीतहरूलाई सुन्नुहोस्, त्यसले तपाईँको भित्रको एउटा शक्ति इम्युनिटी पावर बढाउँछ। र मैले धेरै कलाकारहरूसँग मैले आफै पनि इन्सपायर गरेको छु। मैले के भनेको छु भने हाम्रो धरती भनेको लोक भाकाको धरती हो, लोक संस्कृति हो। हामीले यहाँको ठेट अर्ग्यानिक चिजहरू खाएका छौँ, पोलो खाएका छौँ। हाम्रो पुर्खाहरूले त्यो विभिन्न जडीबुटीका रस भएको पानी पिएको छ। त्यस कारणले पनि हामीलाई त्यति छिटै आक्रमण त गर्दैन, तैपनि हामीले चाहिँ सचेत हुनैपर्छ र तपाईँ पोजिटिभ हुनुहोस्। यस्ता कुराहरू गीत सङ्गीतले पनि त्यसलाई सहयोग गर्छ र मैले यो कुरा व्यक्तिगत रूपमा पनि भनेको छु धेरैलाई। र यो तपाईँको सामाजिक सञ्जालबाट पनि सबलाई के भन्न चाहन्छु भने मनोरञ्जनबाट पनि पक्कै पनि राम्रा राम्रा गीतहरू सुन्नुहोस्, त्यसले पनि तपाईँको इम्युनिटी पावर बढाउनेछ र कोरोनालाई सहयोग गर्नेछ। एकदमै सर, तपाईँको यो उच्च विचारको हामी सम्मान गर्छौँ र पक्कै पनि सम्पूर्ण कलाकार अग्रजहरू जति पनि हुनुहुन्छ उहाँले यो विचारलाई चाहिँ पक्कै पनि ग्रहण गरेर विशेष गरेर चाहिँ यो कोरोनाको बारेमा रोकथामको विषयमा केही न केही पहल पक्कै पनि कलाकारको क्षेत्रबाट पनि हुनेछ र उहाँले पनि गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। यो समय दिएर हामीलाई आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन्छौँ सर। अनि अन्त्यमा यहाँको सिर्जनाहरू बसाइको क्रममा केही सिर्जनाहरू छ भने हामी एउटा सिर्जना पनि चाहिँ राख्न चाहन्छौँ सर। नै धेरै राम्रो, तपाईँले अब यसरी चाहिँ फेसबुकमा लाइभ गरेर सबैलाई एउटा यो मान्छेलाई अलिकति बोरिङ जस्तो पनि भइराखेको होला। त्यो बिचमा यहाँले चाहिँ यसरी मलाई पनि इन्भाइट गरेर सम्झिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिर्जनाको कुरामा मैले अब यो फिल्मको केही स्क्रिप्टहरू लेखिराखेको, त्यस्तो गीतहरू अहिले बनाएको छैन। अब कुरा नै त्यस्ताहरू होइन, त्यो अब उ गर्नलाई अब आज खासै त्यस किसिमको उ छैन। ल हुन्छ हुन्छ सर, सबैलाई के भन्न चाहन्छु भने खुसी रहनुहोस्। न प्रेम हारेको छ न दुनियाँ थाकेको छ, सायरी मात्रै भन्छु एउटा। न प्रेम हारेको छ न दुनियाँ थाकेको छ, दियो जलिरहेछ, हावा चलिरहेको छ। मान्छेको जीवनमा दुःख सुख हुन्छ, तपाईँहरूले चाहिँ आत्तिनु पर्दैन, धैर्य राख्नु होला भन्दै सबैलाई फेरि पनि नआत्तिनु होला, यो समयमा दृढ भएर बस्नु होला भन्ने शुभकामना दिन चाहन्छु। एकदम एकदम धन्यवाद सर। हामी छुट्टिन्छौँ। हामी अहिले भर्खरै तपाईँसँग कुराकानी गरिरहेका थियौँ। हाम्रो सर हुनुहुन्थ्यो गुणाकर पनेरो, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अब चाहिँ हामी अर्को चाहिँ अग्रज कलाकारलाई चाहिँ हामी यहाँनिर जोड्छौँ
हामी तपाईँको माझमा उहाँसँग पनि कुराकानी गर्नेछौँ। उहाँको के कस्तो छ अहिले पछिल्लो समयमा, उहाँले कहाँ बस्नु भएको छ, कसरी चाहिँ आफ्नो दैनिकी चलाइराख्नु भएको छ भनेर चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। कुन ठाउँमा हुनुहुन्छ, मैले चाहिँ हाम्रो भरत भट्ट सर हुनुहुन्छ, सुदूरपश्चिमकै चेलो हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ उहाँ अहिले। उहाँसँग कुराकानी गर्ने प्रयास गरेँ, मलाई फोन लगाए, सम्भवतः उहाँको फोन उठ्नेछ भन्ने मैले कोसिस गर्छु। नमस्कार। नमस्ते भरतजी, आराम हुनुहुन्छ? एकदमै, तपाईँ त एकदम साङ्गीतिक माहौलमै हुनुहुन्छ है। साङ्गीतिक माहौलमा सर। अनि के कस्तो छ सर अहिले? ठ्याक्कै कुन ठाउँमा? काठमाडौँमा हुनुहुन्छ होइन? हजुर, म काठमाडौँमा छु सर। काठमाडौँमा हुनुहुन्छ, सुदूरपश्चिमको चेलो है। अनि के कस्तो छ अवस्था? काठमाडौँमा बस्न भ्याउनु भएको छ? के छ, बस्न सहज छ, गाह्रो अप्ठ्यारो के छ कलाकारिता क्षेत्रमा लागेर? ठिकै छ सर, अहिलेसम्म ठिकै छ। अब लकडाउन लगिरहेको लकडाउन छ। हजुर हजुर, अब कोठामै बसिरहेको छु। अब तललाई पाएको छैन, काम सुरक्षित छु अहिलेसम्म। सुरक्षित रहनुहोस्, हाम्रो यही कामना छ। अनि के गरेर बिताउँदै हुनुहुन्छ अब? तपाईँ एकदम साङ्गीतिक माहौल, अहिले पनि यसो हेर्दाखेरि साङ्गीतिक माहौलमै हुनुहुन्छ। हुन त अब यो के अरे चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्ने उसमा यो गीतहरू त जति सुने पनि कस्तो लागिरहेको छ? के छ, गाउँदै बस्दै सुन्दै हुँदाखेरि के त्यस्तो सुनाउनुहोस् त अनुभव हामीलाई। म अहिले भर्खरै अनलाइन क्लासमा अनलाइन क्लास चलिरहेको छ मेरो। तपाईँको ठ्याक्कै हजुरको फोन आयो। हजुर हजुर, सङ्गीतमै रमिरहेको छु। नयाँ नयाँ सृजनाहरू क्रिएसनहरू गरिरहेको छु बजारमा। केही समय लकडाउन पुग्नु भएपछि एकदमै अब यो माहौलमा काठमाडौँमा हुनुहुन्छ, ठिक छ। धेरै जसो कलाकारहरू अहिले आफ्नो घरबाट बाहिर हुनुहुन्छ, तर जे सुरक्षित हुनुहोस्, सुरक्षित रहनुहोस् भन्न पनि चाहन्छौँ। र एउटा यो क्रममा चाहिँ एउटा साङ्गीतिक माहौल, कुनै एउटा गीत जाओस् हजुरबाट, किनभने यो माहौल देखिरहँदाखेरि हामीलाई अलिकता यो धेरैजनाले हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ। उहाँहरूको लागि एउटा गीत जाओस् हजुरको तर्फबाट। हजुर, म एउटा मेरो अब बजारमा आउँदै एउटा बनाएको छु मैले। ल हुन्छ सर, हुन्छ, एउटा गीत हुन्छ हजुरबाट। माया साथको छ मैले मनभरि, मैले मनभरि के छसुवा के मनैमा कुरा घुमाउला ढणे हुँदोरा डोटी सैले सरी सरी तम्रै माया साथको छ मैले मनभरि, मैले मनभरि के छसुवा के छ तम्रा मनैमा कुरा डोटी कि मायालु घुमाउला ढणे हुँदोरा। डडेलधुरा घुमाउने त लकडाउन खोलेको घुमाउने हो सर, गाह्रो छ। लकडाउन खोलेपछि अब गीतैबाट घुमाउन सके मात्रै हो, यसरी घुमाउन सक्दैन। हजुर, पर्यटन वर्ष पनि चलिरहेको छ। नेपाल पर्यटन वर्ष 2020 पनि अब लकडाउन खोल्नेबित्तिकै घुमाउने प्रयत्न गर्छ। एकदम एकदम ठिक छ सर, सुरक्षित रहनु होला अनि सुरक्षित चाहिँ सुरक्षा अप्नाउनु होला। एकदमै रमाइलो गीत पनि सुन्यौँ तपाईँबाट र हामीसँग जोडिदिनु भयो समय। जे होस्, सब लकडाउनमै भए पनि व्यस्त हुनुहुन्छ, थुप्रै अनलाइनहरूसँग जोडिनु। मलाई पनि बहुत खुसी लाग्यो तपाईँसँग यसरी भेटघाट भयो। र सुदूरपश्चिममा उपत्यका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, शुभचिन्तकहरू जति पनि सबैलाई सुरक्षित साथ बस्नुलाई भन्छु। विशेष गरेर हाम्रो इन्डियामा जो विशेष त सुदूरपश्चिमहरूबाट इन्डियामा कार्यरत विभिन्न हाम्रा आफन्त छिमेकीहरूलाई उहाँहरूको यो तत्काल समाचारहरूमा हामीले हेर्दा सुन्दा एकदम दुःखद अवस्था छ। क्वारेन्टाइनमा सीमामा पाएर बसिरहनु भएको छ। उहाँहरूलाई पनि सम्बन्धित निकायले सरकारवालाहरूले केही गरोस् भन्ने अपेक्षा गर्छौँ। धेरै धेरै धन्यवाद सर, हजुर आइदिनुभयो। ल हुन्छ सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ अब, आउँदा बसाइहरूमा पनि कुराकानी गरौँ न सर हजुरसँग। हवस् हजुर, नमस्कार।
पक्कै पनि हामीसँग अहिले जोडिनु भएको थियो काठमाडौँबाट भरतजी हुनुहुन्थ्यो। धेरै भयो मैले यहाँलाई बिहान नै उद्घोष गरेको थिएँ लाइभमा आउँदैछु भनेर। यहाँको चाहिँ समय अलिकता अनुकूल यो प्राविधिक कारणवश हामी तपाईँसँग प्रत्यक्ष जोडिन सकिएनौँ, त्यसको लागि क्षमा चाहन्छु। र अब चाहिँ ढिलो नगरिकन म एकदमै फटाफट तपाईँसँग फोनमा कुराकानी गर्ने कोसिस गरिरहेको छु। करणजीसँग हामीले कुराकानी गर्दैछौँ। करणजी हुनुहुन्छ बेङ्गलोरबाट, उहाँसँग पनि हामीले समय माग गरेका थियौँ। सायद अब चाहिँ हामी हाम्रो बहिनी हुनुहुन्छ काठमाडौँमा, उहाँलाई फोन लगाउँदैछौँ, उहाँसँग कुराकानी गर्नेछु। यस्तो पाराले छैन मोबाइल कि यो स्ट्यान्डवाला। हेलो नमस्ते। नमस्ते रन्सन। एकदम सन्चै छौ। अनि तपाईँ के छ हालखबर, सन्चै हुनुहुन्छ नि? ठिक छ, मेरो पनि ठिकै छ। काठमाडौँमा हुनुहुन्छ है अहिले? हजुर, म अहिले चाहिँ काठमाडौँमै छु। के कस्तो छ कोरोनाको अवस्था अनि तपाईँको अवस्था के छ, के गर्दै हुनुहुन्छ, अनि के छ सुरक्षा के कस्तो अपनाउनु भएको छ, अलिकति जानकारी पाऊँ हजुरबाट। हजुर, अहिले काठमाडौँमा चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको छैन। ठिकै छ, सचेत बस्नु पुण्यको बसिरहेको छ। विशेष भन्नुपर्दा एउटा कलाकारको हिसाबले कलाकारिता क्षेत्रलाई र अनि कलाकारलाई अहिले यो कोरोनाले कस्तो प्रभाव पारेको छ तपाईँको विचारमा भन्नुहोस् त। मेरो विचारमा त त्यही हो, गरिरहेको पेसा है गरेको छ त्यही हो। अब जसमा पनि अलिअलि देखेको छ। घर बाहिर हुनुहुन्छ, के कस्तो छ अवस्था तपाईँको? काठमाडौँ बस्न सक्ने गाह्रो अप्ठ्यारो के छ? कता बस्नु भएको छ, कसरी बस्नु भएको छ? केही समस्याहरू त्यस्तो छ भने सम्बन्धित निकायमा राख्नु होला होइन, राख्न सक्नुहुनेछ। र अहिले एउटा तपाईँले गीत पनि निकाल्नु भएको छ कोरोना सम्बन्धीको देखिरहेका छौँ होइन? हजुर, केही अब तपाईँको एउटा यसो साङ्गीतिक प्रस्तुतिहरू पनि हामी त्यही हो। अहिले व्यक्ति आफै हाल्नु पर्ने छैन। हजुर हजुर यही भन्न चाहन्छु सबै कलाकारहरूलाई, अहिले भित्र बसिदिनुहोस् गीत गाउनु। होइन भित्र त बस्ने हो होइन? मैले मात्रै नेटमा काम अलिकति नेटले हामीलाई अलिक समस्या, यो बिहानैदेखि यस्तै भइरहेको छ, नेटले अलिकति समस्या दिइरहेको छ। तैपनि तपाईँको आवाज हामीले सुन्यौँ कि थोरै भए पनि तपाईँसँग थोरै कुरा। मौसमले एकदम पानी परिरहेको छ, यो मौसमले पनि एकदम अप्ठ्यारो भइरहेको छ। अब अस्ति कता युट्युब के अरे उसमा टिकटकतिर हामी कता देखिरहेका थियौँ, यो कोरोना गर्मीमा कोरोना भाग्छ भन्ने सुनेर पो हो कि यो मौसमले गर्दाखेरि पनि झन् चिसो मौसम बनाइरहेको होइन? अब कि ज्यान लिएर मात्रै छोड्यौ भन्ने जस्तो कि आइरहेको त्यस्तै भइरहेको छ अवस्था। जस एउटा गीत सुन्छौँ हामी सङ्गीताजीको तर्फबाट एउटा गीत, हाम्रो सङ्गीताजीको दर्शकहरू श्रोताहरू थुप्रैले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूको तर्फबाट एउटा गीत सुन्छौँ। हुन्छ, मैले अस्ति मात्रै बजारमा ल्याएको छु, सबैजनाले माथि संसारै
सँगैमा सँगै सँगैमा कोरोना पक्कै पनि यो आवाज फेसबुकबाट हामीले त्यति स्पष्ट सुन्न नसके पनि पक्कै पनि हामीले यो गीत चाहिँ युट्युबमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, थुप्रैले सन्देशहरू लिन सक्नुहुन्छ भन्ने चाहिँ जानकारी गराउँदै यो समय दिइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यति भन्न चाहन्छौँ है त। हुन्छ, अहिले हामीसँग सङ्गीता बमसँग हामी काठमाडौँबाट जोडेका थियौँ, उहाँसँग कुराकानी भइरहेको थियो। थुप्रैजना हामीसँग हुनुहुन्छ, लाइभमा जोडिनु भएको छ, थुप्रैसँग हामी कुराकानी गरिरहेका छौँ, तपाईँसँग लाइभमा जोडिने कोसिस गरिरहेका छौँ। पक्कै पनि तपाईँ जताबाट हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ हेर्नु होला र लाइक सेयर सब्सक्राइब भन्ने कुराहरू त यस्तै हो होइन। हामी तपाईँसँग जोडिने कोसिस गरिरहेका छौँ। थुप्रै मान्छेले हेरिराख्नु भएको छ, सम्पूर्णलाई धेरै धेरै कमेन्ट गर्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र केही कलाकारहरू अहिले देश परदेशतिर जता हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यतैबाट हामी उहाँसँग लाइभमा जोडिने कोसिस गरिरहेका छौँ। बिहानै हामीले समय मागेका थियौँ, कारणवश क्षमा पनि चाहन्छौँ उहाँसँग, उहाँले दिएको समयमा हामी लाइभ आउन सकेनौँ र लाइभमा आइसकेपछि उहाँसँग कुराकानी राम्रोसँग हुन सकेन, यति भन्छौँ। र अझ फेरि हामी जोड्ने कोसिस गरिरहेका छौँ। दिल्ली राज जोशी सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामी जोड्छौँ। उहाँसँग पनि कुरो भएन, सायद उहाँले दिएको समय अलिक फरक परे जस्तो छ। हामीले उहाँसँग समय मागेका थियौँ हामीले, समयअनुसार। पक्कै पनि तपाईँलाई कस्तो लागिरहेको छ यो कलाकारिता क्षेत्रमा लागेर अहिले, किनभने दैनिक प्रायः जसो कलाकारहरू फेसबुकमै चाहिँ अब अहिले आफ्नो दुखेसहरू पोख्नुपर्ने अवस्था, किनभने स्टेजमा रमाइराख्ने कलाकारहरू स्टेजमै चाहिँ अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि एकदमै आफ्नो एकै ठाउँमा बस्नुपर्ने अवस्था आएको छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई कसरी गराउने र योबाट बस्न के गर्नुपर्छ र यो कोरोनामा चाहिँ विशेष गरेर चाहिँ कलाकारहरूको भूमिका के छ भन्ने अवस्थामा चाहिँ हामी तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। लालु रैकालजी हुनुहुन्छ, एकदमै सुमधुर आवाजको धनी देउडा गायक हुनुहुन्छ, सुदूरपश्चिमको चेलो। उहाँलाई चाहिँ मैले कल गरेको छु। हजुर नमस्कार, यहाँलाई हाम्रो यस लाइभमा नमस्कार। सन्चै छ? एकदम सन्चै छु। हजुर अहिले कुन ठाउँमा हुनुहुन्छ? हजुर लालु रैकालजी अहिले कुन ठाउँमा हुनुहुन्छ? म अहिले इन्डियाको मुम्बईमा छु। हजुर मुम्बईमा छु अहिले। हजुर यहाँको अवस्था एकदमै दयनीय छ। कोरोनाले अहिले इन्डिया र नेपालको भन्दा बढी चाहिँ मुम्बईमा प्रभाव पारेको छ। हजुर अनि के छ मुम्बईमा बस्ने तपाईँ सम्पूर्ण नेपालीहरूको अवस्था यसो बुझ्दाखेरि के पाउनु भएको छ, कस्तो छ, अलि जानकारी गराउनु त। अब धेरैजना साथीहरू मुम्बईमा सुदूरपश्चिमतिरका नै छन्, धेरैजनाको बिचली भएको छ। हामी केहीजना त अलिकति सेफ छौँ भनौँ, अलिकति नौकरीको उसमै रहन खाने व्यवस्था छ। हामीहरूको त त्यस्तो प्रब्लम छैन, कतिपय साथीहरूको धेरै प्रब्लम छ। हजुर उनीहरूको एकदमै दिनचर्या दैनिकी बिग्रिएको छ। अब कस्तो छ भने महाराष्ट्र सरकारले पनि आफ्ना इन्डियाभित्रका अन्य राज्यहरूका जुनसुकै पनि व्यक्तिहरूलाई कामको सिलमा मुम्बई छन् उनीहरूलाई बसको व्यवस्था गरेर चाहिँ आफ्नो राज्यमा पठाइरहेको छ। तर नेपालको मजदुरहरूलाई, नेपालको काम गर्ने कुनै पनि कारिगरहरूलाई उनीहरूको सन्दर्भमा केही पनि भनेको छैन, केही पनि त्यस्तो पहल चलेको छैन। अलिकति दुःखद कुरा छ। हजुर एउटा सर्जक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ र एउटा नेपाली पनि भएको कारण नाताले गर्दाखेरि थुप्रै मजदुरहरू थुप्रै कामको सिलसिलामा अल्पत्र परिराख्नु भएको छ। उहाँको बारेमा न नेपाल सरकारले सोचिदिएको छ, न स्थानीय सरकारले सोचिदिएको छ होइन। यो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई र सम्बन्धित मान्छेहरूलाई? केही अनुरोध आग्रह यहाँको के छ सर?
यो अवस्थामा अब इन्डियन सरकारसँग र यहाँको स्थानीय सरकारसँग भन्न सक्ने कुनै हाम्रो उ छैन। हजुर जीव ज्यान बचाउनु पनि धौधौ भएको गाह्रो भएको त। हजुर अब जस्तै इन्डियन सरकारले आफ्ना राज्यमा विभिन्न राज्यमा रहेका व्यक्तिहरूलाई आफ्नो राज्यमा जसरी बसको व्यवस्था गरेर पठाइरहेको छ, त्यसरी नेपाल सरकारले पनि कुनै व्यवस्था गरेर इन्डियातिर छरिरहेका नेपालीहरूलाई भित्रै आएर बरु क्वारेन्टाइनमा केही अवधि राखेर पनि नेपालभित्र फर्काउने वातावरण बनाइदिएको भए हामी आभारी हुनेछौँ, धेरै खुसी हुने थियौँ। एकदम पक्कै पनि तपाईँ जस्तै थुप्रै चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका अग्रज कलाकारहरू लगायत थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले भारतको विभिन्न ठाउँमा अलपत्र हुनुहुन्छ। यो सरकारले, सम्बन्धित निकायले, नेपाल सरकारले, स्थानीय सरकारदेखि लिएर सम्पूर्णले यो कुराहरू सुनेर पक्कै पनि उहाँहरूको बारेमा छिटोभन्दा छिटो केही न केही पहल पक्कै पनि गर्नेछ भन्ने आशा लिएका छौँ। अनि साङ्गीतिकको कुराहरू गर्दाखेरि अहिले लकडाउनको बेलामा के कसरी बसिराख्नु भएको छ? कि अहिले त गीत गाउन त भ्याइ नभ्याइ होला त, मजाले घरमै आफै गाउने आफै सुन्ने के गरिराख्नु भएको छ? नै यस्तो हुन्छ सर, गीत सङ्गीत भनेको एउटा मनोरञ्जन गर्नको लागि हो नयाँ सिर्जनाहरू त थुप्रै अब दुःख र सुख नै यस्तो हुन्छ सर। अब दुःख र सुख पर्दाखेरि गीत सङ्गीतको आवश्यकता हुन्छ भन्ने कुरा स्वाभाविकै हो। तर अहिलेको परिस्थितिमा कस्तो छ भने यो गीत सङ्गीतप्रति कुनै त्यस्तो किसिमको इन्ट्रेस्ट छैन, किनकि यो मुम्बईको क्षेत्रमा चारैतिरबाट लकडाउन भएर त्यसमा पनि सिल मारेर बाहिर निकल्ने कुनै उ छैन। वरिपरिका जो पनि छन्, घरहरू छन्, बिल्डिङहरू छन्, कोरोना देखिरहेको छ आफ्नै आँखाले, अलिकति चिन्तित महसुस भएर गीत सङ्गीतभरि त्यति चासो छैन सर। त्यही त यो धेरै भएर पनि होला सर, होइन? एक दुई दिनको ले गर्दा भन्नु त एउटा हुन्थ्यो, त्यो लकडाउन धेरै भएर पनि अब गीत सङ्गीत सुनेर पनि मान्छेलाई वाक्क दिक्क भइसक्यो। अहिले खालि ज्यानको मात्रै आशा छ, होइन? अनि पछिल्लो समयमा हाम्रो नेपाली एकजना हाम्रो अग्रज हुनुहुन्थ्यो आदरणीय दाई, उहाँहरूको परिवारमा पनि कोरोना देखिएको भन्ने कुराहरू हामीलाई सुन्न आएको थियो मुम्बईमा, होइन? अनि उहाँ अहिले सायद सन्चो भइसक्नु भएको छ भन्ने खबर पनि सुन्नुमा आएको छ। के छ, हजुरले के बुझ्नु भएको छ? एकदमै सर, अब चेतमान खड्काको सम्पूर्ण परिवार अहिले क्वारेन्टाइनमा बसे, के अरे कोरोनामा थिए, हस्पिटलमा थिए। हजुर तर अहिले दैव संयोगवश अब के भनौँ, सबै भाग्यवश र उहाँको हजुर हामीसँग कुराकानीमा हुनुहुन्छ मुम्बईबाट लालु रेकालजी हुनुहुन्छ, एउटा गायक। हजुर हजुर सर, भन्नु सर। यो खुसीको कुरा उहाँ कोरोना मुक्त भएर अहिले आफ्नो रुममा हुनुहुन्छ। पक्कै पनि हामीले पनि कामना गरेका थियौँ थुप्रै, किनभने नेपाली कलाकारहरू भारतमा स्टेज देखाउने, मुम्बई जस्तो ठाउँ र कलाकारहरूलाई त्यहाँसम्म बोलाउने र उहाँहरूको प्रस्तुतिहरू नेपाली समाजमा चाहिँ गर्ने उहाँको ठुलो योगदान छ। पक्कै पनि उहाँ सकुशल हुनुभयो, स्वस्थ हुनुभयो, हामी पनि एकदमै खुसी छौँ। र यही क्रममा एउटा सानो केही प्रस्तुति हजुरबाट सानो केही प्रस्तुति जान पाए हुन्थ्यो। यो आवाजको थुप्रै फ्यानहरू छन्, तपाईँको गीतहरू थुप्रै यसो लाइभमा सुन्न पाए हुन्थ्यो। हुन तपाईँको विभिन्न माध्यमबाट गीतहरू आइरहेका छन्, अहिले यो माध्यमबाट पनि एउटा गीत सुन्न पाए हामी धन्यवाद दिन्छ। ओके, धेरै धेरै धन्यवाद सर। सर्वप्रथम तपाईँले यो कार्यक्रमको यो लाइभको योजना गरेर प्रवासतिर भएका कलाकारहरूलाई पनि के एउटा के भन्छ एउटा खुसीको महसुस भएको छ, किनकि हाम्रो आवाजहरू, हाम्रा केही मागहरू पनि नेपाल सरकारसम्म पुगेका छन्। काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट भए पनि स्थानीय होस्, क्षेत्रीय होस्, राष्ट्रिय लेभलसम्म हाम्रो मागहरू सुनिदियोस् र प्रवासमा बसेका नेपालीहरूलाई जसरी हुन्छ नेपालतिर कुनै कुनै योजना गरेर नेपालभित्र फिर्ता हुनेछ भन्ने ठुलो आशामा छौँ। र यही लाइभबाट नै सुरेन्द्र सरको यही लाइभबाट नै हाम्रो निवेदन पनि छ। एकदमै सर, एकदम हाम्रो पनि त्यही कामना हो सर। त्यस्तो छ। त ठिक छ सर, म एउटा सानो गीत गाइदिन्छु सर है। हुन्छ सर, हुन्छ सर। भगवान सोचले प्राणी सकेन लाग्यो, कोरोना रोगले दिनसम्म कष्ट दियो, कोरोना रोगले दिनसम्म
सामाए कष्ट दियो। धन्यवाद सर। पक्कै पनि यो कोरोना रोगले एकदमै कष्ट दिएको छ। यो कष्ट अब नहोस्, सम्पूर्ण नेपाली, सम्पूर्ण मानिसहरूमा, सम्पूर्ण मान्छेहरूमा, विशेष गरेर अझै हाम्रो प्रदेशमा रहनुको दाजुभाइहरूको चाहिँ पक्कै पनि दैनिकी पुरानो जस्तै पहिला जस्तै होस्। यो सरकारले सम्पूर्णले सम्बन्धित निकायले बुझिदिउन् भन्दै अब हजुरको यो समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा, आफ्ना केही कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु हजुरलाई पनि। धन्यवाद सर। नेपाल सरकारमा एउटा प्रवासतिर बसेका सम्पूर्ण कलाकारहरू से सर्वसाधारण कोही पनि मजदुरको आवाज एउटा पुगाउने माध्यमबाट तपाईँ एउटा माध्यम हुनुभएकोमा धेरै धेरै धन्यवाद सर। हृदयदेखि नै हजुरलाई पनि चोको मिठो माया छ। थ्याङ्क यू। हुन्छ सर, हस् धन्यवाद सर। हामीसँग मुम्बईबाट जोडिनु भएको थियो, उहाँले पनि थुप्रै तपाईँले सुनिसक्नुभयो, आफ्नो गुनासोहरू राख्नुभयो। किनभने त्यहाँको सरकारले आफ्ना मान्छेहरूलाई, आफ्ना जनताहरूलाई, आफ्नो क्षेत्रका मान्छेहरूलाई आफ्नो ठाउँमा लगिरहेको छ। तर नेपाल सरकारले कहिले लग्ने, कहिले ल्याउने, कहिले के गर्ने, यसको बारेमा पक्कै पनि बुझिदियोस् र उहाँलाई सानोभन्दा चाँडो आफ्नो ठाउँसम्म आउने खालको माहौल बनाइदियोस्, वातावरण बनाइदियोस् भन्न म चाहन्छु। यही बिचमा फेरि पनि हामीले जोडेका छौँ सुदूरपश्चिमकै चेलो हुनुहुन्छ पक्कै पनि करण विकासजी हुनुहुन्छ। हजुर नमस्कार करणजी, आरामै हुनुहुन्छ? एकदमै ठिक छौँ सर, एकदम सकुशल छौँ अहिलेसम्म। देवी देवता सबै, भगवान कृपा सबै सकुशल छौँ। अनि प्रदेशमा के कस्तो छ अवस्था, प्रदेशमा रहनुभयो दाजुभाइहरूको? अब प्रदेशमा हजुरहरूलाई यता खबर त होला, धेरै नाजुक छ। हजुर मैले लकडाउनमै हुनुहुन्छ है सर? हजुर क्वारेन्टाइनमै बस्नु भएको छ? हजुर होम क्वारेन्टाइनमै छु। एकदम त्यो हजुरको यसो डेटअप हेर्दाखेरि पनि पक्कै पनि क्वारेन्टाइनमै हुनुहुन्छ जस्तो लाग्छ। किनभने सधैँभरि चिटिक्क चट्ट परिराख्ने तपाईँले कहिले कहिले दारेजुमा देखेको थिएन करणजीको उसमा। यो क्वारेन्टाइनले गर्दाखेरि एकदमै अर्कै देखिरहेको छु। जे होस् स्वस्थ रहनुहोस् होइन सर? अनि के छ मुम्बईमा नेपालीहरू, के अरे बेङ्गलोरमा नेपालीहरूको अवस्था र तपाईँ जस्तै थुप्रै कलाकारहरू प्रदेशमा बसेर कलाकारिता क्षेत्रलाई अँगाल्नु भएका साथीहरूको अवस्था के छ सर? यहाँले बुझ्नु भएको छ, जान्नुहुन्छ। राष्ट्रिय लोकता दोहोरी गीत प्रतिष्ठान अवस्था एकदमै नाजुक छ। आज नेपालमा भए त आफ्नो क्षेत्र छोडेर पनि आफ्नो गाउँघरतिर गएर केही एउटा धेरै नाजुक छ। अब जे जस्तो हो नि सकिरहेको छ। तर कसै नेपालीहरूको धेरै एकदमै खाना बस्न पनि धेरै गाह्रो छ। प्रायः जस्तो होटलका साथीहरू, अब कम्पनीमा गर्ने मजदुरहरूलाई धेरै समस्या छ। अब कलाकारहरूको अब यताउता अगाडिको जस्तो नभए पनि सिक्नुको छ भनौँ त धेरै गाह्रो छ। अब त्यो त भन्नु सक्दैन। काठमाडौँमा बसेको कलाकार साथीलाई पनि त्यति समस्या छ भने हामी अब विदेशमा बसेर हामीलाई समस्या नआएको कुरो होइन। पक्कै पनि सर। अनि अब यही हो, यही आइन मार्फत के अपलोड गर्न चाहन्छु भने हाम्रो नेपाल सरकारले अहिलेसम्म केही पहल गरिरहेको छैन। किन होला, के हो, के पनि थाहा छैन। के कस्तो त्यो मिलाएर नेपाल फर्काएर क्वारेन्टाइनको व्यवस्था गरेर के गरिन अधिक नेपाल सरकारलाई पनि। अब के हो सर, यता अब जस्तो धेरै समस्या परेको नेपालीहरूलाई सबैले धेरै विभिन्न समाजहरू छन् यहाँ, तिनीहरूले धेरै सहयोग गरेका छ। ठिकै छ, उहाँले सक्दो सहयोग गरिदिनु भएको छ। पक्कै पनि यदि नेपाल सरकारले या स्थानीय सरकार कुनै पनि सम्बन्धित निकायले चाहिँ तपाईँहरूलाई पहल गरेर नेपालमा ल्याइदिएको भए तपाईँ क्वारेन्टाइनमा बस्न तयार हुनुहुन्छ होइन? तपाईँ जे जस्तो हुन्छ सुरक्षा अप्नाउन तयार हुनुहुन्छ। तर त्यो पहल एकदमै छ। अब एकदमै अब यता जस्तो कि अब हाम्रो व्यक्तिगत भन्दा पनि कसै यता खाना बस्नु पनि धेरै अप्ठ्यारो भएको छ। एकदमै 2 साल खाना खाएर पनि धेरैलाई समस्या छ। जस्तो अहिले आफ्नो देशलाई अवस्थामा इन्डिया पनि छ। त्यस्तो अवस्थामा भएको बेला अब अर्को देशको मानिसलाई त हेर्ने हल्का टाइटै अर्को भएको छ नि। हजुर समस्यामा त आफ्नो देश आफ्नो हो।
ठिक छ सर, यसबाट पक्कै पनि सम्बन्धित निकायले यदि कुनै न कुनै माध्यमबाट यो कुरो उहाँसम्म पुग्यो भने पहल हुनेछ भन्ने आशा पनि लिएका छौँ। र धेरै भयो यो कुराकानीहरू, किनभने थुप्रै कलाकारहरू एक ठाउँमा किन दैनिक आफ्नो क्रियाकलापहरू, कहिले स्टेज प्रोग्रामहरू, कहिले गीत रेकर्डदेखि लिएर थुप्रै कार्यक्रमहरूमा व्यस्त भइराख्ने कलाकारहरू आज एउटा कोठामा थन्किएर बस्नुपर्ने अवस्थामा उहाँहरूको अवस्था के कस्तो छ बुझ्ने एउटा सानो प्रयास गऱ्यौँ। र अब चाहिँ एउटा गीत सुन्छौँ हजुरको मुखार बिन्दुबाट एउटा मिठो आवाज। हामी चाहिँ हामीलाई लाइभ हेरेर मैले एउटा दर्शक जोड्न चाहे यसो ब्याङ्ककै कुरा गर्दा पनि अहिलेसम्म एउटा हाम्रो बेङ्गलोरमा धेरै जस्ता संस्थाहरू छन् अनि संस्थाहरूले समाज अभियन्ताजीहरूले हेल्प नगरिदियो भए अझै नेपाली जातिलाई धेरै समस्यामा पर्नुहुन्थ्यो। उहाँहरूले गर्दा हल्का रात त्यसै गरी नेपाल सरकारले हुन केही गरेर धेरै आपद विगतमा परेका नेपाली दाजुभाइहरूलाई केही पहल गरेर नेपाल पुर्याउनुपर्छ भन्ने प्रति केही अनुरोध छ। त्यही हो सुरेन्द्रजी। अब गीत त आज क्वारेन्टाइनमा बसेर गीत त्यसै त्यही त हुन यो पनि हुनसक्छ। अब सुन्यो भने लकडाउनको के अरे उल्लङ्घन गर्ने भनेर समात्न पनि सक्छ। तपाईँ ढुक्क भएर जानुहोस्, त्यहाँसम्म पुग्न सक्दैन नेपाल सरकार। उद्धार गर्न त आउँदैन, हुन त समात्न त आइहाल्छ होला। समात्नै पर्यो भने पुगिहाल्छ, त्यो टेन्सन नलिनुहोस्। सरकार फेरि समात्नमा चाहिँ एकदम माहिर छ कि सहयोग गर्न फेरि नआउला। तपाईँलाई के आजभोलि त सुरेन्द्रजी अब आजभोलि त हामीहरूलाई गीत गाउन पनि हल्का डरै लाग्छ। तपाईँ ढुक्क भएर गाउनुहोस्। यस्तो गीत गाउँदा गाउँदै सास बित्यो पनि यस्तो सास लिन भइरहेको छ। क्वारेन्टाइनमा गएर चेकिङ जाँच गर्नुपर्छ भन्ने यताको लोकलहरूले हामीलाई दबाब गर्छ क्या। हजुर हजुर हजुर। ल हुन्छ सर, एउटा गीत सुन्छौँ हामी तपाईँबाट, एउटा मिठो गीत। अब गीत के गाउने सर? अब खासै गीत गाउने केही छैन। तपाईँको थुप्रै गीतहरू छ, तपाईँ थुप्रै गीतहरू हामीले युट्युबमा सुनिरहेका हुन्छौँ। विभिन्न अब अस्ति मात्रै तपाईँ गीतहरूको टिकटकहरू पनि अहिले भर्खर बनिरहेको छ होइन, मजाले राम्रो छ, चलिरहेको छ। एउटा गीत कुनै सुन्छौँ, किन लाइभमा आएका छौँ, अलिकति रमाइलो। कति सधैँ विरोधका कुराहरू गर्ने, कति सधैँ उयो राख्ने भनेर। आफ्नै देशको माया पराई देश भया पनि आफ्नै देशको माया आफ्नै देशको माया पराई देश भया पनि आफ्नै देशको माया। धन्यवाद। पक्कै पनि प्रदेशमा बसेर यति धेरै नेपालको माया मान्नु भएको छ, यति धेरै नेपाललाई माया गर्नुभएको छ, आफ्नो गाउँठाउँलाई, आफ्नो जन्मभूमिलाई यति धेरै माया गर्नुभएको छ। तर नेपालमै बसेर नेपालकै लागि गर्छौँ, नेपालको चाहिँ उन्नति गर्छौँ, प्रगति गर्छौँ भनेर हिजो जनताका भोटहरू लिएर आज राजनीतिक एउटा आधार बनाएर राजनीति गरिरहेका देशका नेताहरूलाई कहिल्यै लाग्दैन नेपालको माया। न जनताको माया छ, न नेपालको माया छ, न यो संस्कृतिको माया छ। पक्कै पनि तपाईँको यो आवाजबाट उहाँलाई पनि यो माया पलाउनेछ भन्छौँ। यो लाइभमा आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो, बेङ्गलोरबाट जोडिनु भएको थियो करणजी, उहाँसँग नै हामीले कुराकानी गऱ्यौँ। थुप्रैजनासँग हामी जोडिएका छौँ, थुप्रैसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा यो कोरोनाको कारणले गर्दाखेरि नेपाल लगायत थुप्रै ठाउँमा जुन थुप्रै मान्छेहरू अलपत्र पर्नु भएको छ। विशेष गरेर चाहिँ हामीले यो कलाकार साथीहरू, कलाकार मित्रहरू जति हुनुहुन्छ उहाँलाई के कस्तो अप्ठ्यारो छ, उहाँको अवस्था के कस्तो छ, उहाँलाई चाहिँ जोड्न खोजिरहेका छौँ। र अहिले हाम्रो तपाईँसँग लाइभमा जोडे। हजुर हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर। आराम हुनुहुन्छ? तपाईँलाई स्वागत छ हाम्रो यो लाइभमा। अब तपाईँ लाइभमा हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि एकदम। राज पाठकजी हुनुहुन्छ अहिले चाहिँ के अरे लकडाउनको क्वारेन्टाइनमै हुनुहुन्छ नि? एकदम होम क्वारेन्टाइनमा रहेको अवस्था हो सर अहिले। एकदम तपाईँ त त्यो लकडाउन हुनुभन्दा पहिला नै क्वारेन्टाइनमा चाहिँ बसिसक्नु भएको थियो भन्ने समाचार पनि सुनेको थियो। एकदम राम्रो गर्नुभयो, सतर्कता अप्नाउनु भयो है। एकदम एकदम अब के गर्ने सर, यो ज्यानभन्दा ठुलो के नै छ अरू होइन। पक्कै पनि अब ज्यान रहेको अरू चिजहरूको मतलब हुने भयो। अब एकदम पछिल्लो समयमा अनि के कस्तो हेरिराख्नु भएको छ? अब तपाईँ त यो नेटमा प्रविधिको एकदम नजिक हुनुहुन्छ, सबै कुराहरू निहालिराख्नु भएको छ, थुप्रै कलाकारहरूसँग तपाईँको कुराकानी पनि भइरहेको हुन्छ। के कस्तो छ अवस्था? अनि तपाईँ एउटा कलाकार आफू स्वयंमा पनि एउटा कलाकार होइन, नृत्य निर्देशक हुनुहुन्छ। त्यसै गरेर अहिले चाहिँ सुदूरपश्चिमको कला संस्कृति, यहाँको धार्मिक पर्यटनको एउटा जिम्मा लिएर एउटा संस्था चाहिँ रहेको छ होइन। गौरवशाली सुदूर नेपालको चाहिँ महासचिव पनि हुनुहुन्छ। के गरिरहेको छ त अहिले राज पाठकजीले? के गरिराख्नु भएको छ र गौरवशाली सुदूरले चाहिँ के गरिरहेको छ खास विशेष त्यो क्वारेन्टाइनको चाहिँ कोरोनाको बारेमा? कोरोनाको के हुनु सर, अब यस्तै छ, घरमै बसिरहेको छौँ, बाहिर जाने स्थिति छैन, तनावपूर्ण छ अहिले होइन माहौल चाहिँ। हजुर तबसम्म अब धेरै सामाजिक सञ्जालबाट कुराकानी गर्दा धेरै साथीहरूलाई अब बसेर बस्नुहोस् होइन। हजुर अनि सकेसम्म सेफ्टी अप्नाउनुहोस्। अब जानकारीमूलक कामहरू भइरहेको छ भनौँ होइन। अनि अब हाम्रो संस्थाको अब हजुर पनि सम्बन्धित नै मान्छे हो। हजुर हजुर त्यो भएको कारणले अब हामीले पनि केही पदहरू तालेका थियौँ। अब त्यो कहाँसम्म पुग्यो कसरी के भयो भन्ने कुराहरू विशेष रूपमा भन्नुपर्ने हुन्छ त्यसको लागि हामीले त्यो भएको कारणले हामीले कोसिस चाहिँ गरेका थियौँ। एकदम अनि अध्यक्षज्यूसँग नि कुराकानी गर्नु हाम्रो संस्थाकै तर्फबाट पनि। हजुर मैले अध्यक्षज्यूलाई पनि फोन लगाएको थिएँ, त्यही त उहाँसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका थिएँ। किनभने थुप्रै अहिले कलाकारको एउटा दायित्व यति मात्र होइन कि गीतै गाएर मात्रै गर्न सकिन्छ, गीतै गाउनु मात्रै एउटा समाज सेवा पनि थुप्रै अब यही हाम्रो नजिकै कुरा छिमेकी कुराहरू भारतमा पनि थुप्रै कलाकारहरूले कोरोनाको बारेमा राहतहरू, थुप्रै बजेटहरू दिएको, थुप्रै पैसा सहयोग गरेको अवस्थामा नेपालमा पनि केही गर्न सकिन्छ, के कतिले गरिराख्नु भएको छ र पछिल्लो समय यो संस्थाहरूले कलाकारको बारेमा के गरिरहेको छन् भन्ने यसो बुझ्न खोजेको हजुरकोबाट होइन। एकदम एकदम हामीले त सकेसम्म सपोर्ट नै गर्ने हो। अप्ठ्यारो परेका कलाकारहरू कोही पनि हुनुहुन्छ भनेपछि हामीले फेसबुकबाटै स्ट्याटस पनि छोडेका थियौँ। हजुर हजुर त्यहाँ अब धेरैजना साथीहरूले हेर्नु भएको थियो, हामीलाई यो समस्या छ पनि भनेर भन्नु भएको थियो। अब त्यति चाहिँ अब सहयोगै गर्नुपर्ने खालको त्यस्तो चाहिँ कोही पनि आउनु भएन। सानोतिनो समस्याहरूलाई त त्यति अब तपाईँको मोबाइलमा रिचार्ज सकियो भने अब रिचार्ज पुर्याउनु त सकिँदैन। मान्छेको बेसिकली नेट्सहरू के हो होइन, अब ती कुराहरू हेर्न सकिने भयो। अब खाना छैन, तेल छैन भनेर त्यस्तो कुराहरू सहयोग गर्न सकिने भयो। मान्छे अब त्यहाँ चाहिँ मसँग रिचार्ज छैन भनेर रिचार्ज दिएर अरू काममा चाहिँ सिद्ध्याउनु भन्न त्यो चाहिँ अहिले मिलेन। त्यस्तो हामीसँग त्यस्तो मान्छेहरू पनि अहिले आउनु भएन। यो छ कि अहिले गर्नुपर्छ तपाईँहरूले भन्ने त्यस्तो केही छैन। त्यस्तो कोही पीडित हुनुहुन्छ भने अझै पनि हामी सहयोग गर्ने बाचा गर्दछौँ। अनि कलाकारको हकितमा तपाईँ त एकदम लड्ने व्यक्ति हो, लड्ने मान्छे पनि हो होइन। अनि पछिल्लो समयमा यो सरकारलाई के भन्न चाहनुहुन्छ? कलाकारलाई के थुप्रै राहतहरू थुप्रै व्यक्तिहरूको नाममा गइरहेको छ। अब अहिले हाम्रो पत्रकारहरूले पनि पत्रकारहरूको लागि राहत वितरण हुनु पर्यो भन्नुभएको छ होइन। त्यसै गरेर थुप्रै कर्मचारीहरूदेखि लिएर सबैजनाहरूले चाहिँ राहतको कुरा गरिराख्नु भएको छ। कलाकारहरूबाट के माग्छ एउटा कलाकारको रूपमा कलाकारको लागि तपाईँको तर्फबाट? अब जो जति सकुशल हुनुहुन्छ, सही अवस्थामा हुनुहुन्छ, जसलाई गाह्रो साह्रो छैन उहाँहरूलाई त अब केही पनि भन्ने कुरा भएन। जो चाहिँ अब हामीले स्टाटसमा पनि छोडेका थियौँ इन्डियामा बसेर कलाकारहरूलाई सहयोग गर्ने। स्वयं आफ पनि कलाकार हुनुहुन्छ। मलाई लाग्छ नेपालभन्दा पनि बढी इन्डियातिर हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूलाई अब त्यस्तो अवस्थामा जो हुनुहुन्छ उहाँहरूलाई एकदम सरकारले हेरोस्। अब अहिले पनि यो राहतको जो सरकारले दिएको मैले सुनिरहेको छु 70 देखि 80 करोड भन्ने जो राहत छ त्यहाँ हामीले हिसाब गर्दाखेरि 1 करोडलाई बाहिरीलाई छोडेर 2 करोडलाई पनि त्यो पैसा भाग लगाउने भने 80 रुपियाँ पर्न जान्छ होइन। 80 रुपियाँले कति राहत हुन्छ त? सरकारले बेलामा ध्यान दिनु पर्यो। पीडितहरूलाई जो चाहिँ देशका चाहिँ श्रमजीवी जो
व्यक्तिहरू हुन्छ, श्रमजीवी वर्ग जो छ उहाँहरूले 15 दिन लाएर सोलखुम्बुबाट धनगढी पुगेको अवस्था पनि देखियो। त्यस्तो नहोस्, सरकारले श्रमजीवी वर्गले नै देशको विकास गर्ने हो। त्यस्ता व्यक्तिहरूदेखि लिएर समाजमा जनचेतना जगाउने कलाकार वर्ग जो छ उहाँहरूलाई सरकारले मुख्य ध्यान दिएर चाहिँ राहत दिनुपर्छ र सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ सर। पक्कै पनि सहयोग हामीले सबैको लागि माग्नुपर्छ। आज विशेष गरेर हाम्रो कलाकारको बारेमा बोलिरहँदाखेरि मात्रै कलाकारलाई मात्र चाहियो भन्न खोजेका होइनौँ होइन। आज कलाकारको एउटालाई यसो मात्र उठाएको हामीले सहयोगको खातिर सबैलाई छ, मजदुरलाई छ, किसानलाई छ, अनि तपाईँको असहायलाई छ, अशक्तलाई छ, सबैलाई छ। अहिले पछिल्लो समयमा सहयोगको खाँचो छ। घरमा खानको लागि छैन, बस्न बास छैन, किनभने कोठा भाडामा बसिरहेका साथीहरूलाई, कोठा भाडामा बसिरहेको मान्छेहरूलाई कोठा तिर्न नसक्ने अवस्था, भाडा तिर्न नसक्ने अवस्था हुँदाखेरि उहाँले घरबाट हिँड्नुपर्ने, हिँडेर गन्तव्य पुग्नुपर्ने र स्थानीयदेखि लिएर केन्द्रीय सरकारले केही पहल नगरिदिएको अवस्था यो पक्कै पनि गरिदिनुपर्छ भन्ने चाहिँ तपाईँको पनि माग, हाम्रो पनि यही माग हो। र यहाँको चाहिँ एकदमै धन्यवाद दिन्छौँ र स्वस्थ रहनुहोस्, लकडाउनको पालना गर्नुहोस्, क्वारेन्टाइनमा बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् है त। एकदम हजुरले पनि दुई चार शब्द यो लाइभमा जोडिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सँगै श्रीराम फिल्म्स परिवारलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। ल हस् सर, तपाईँबाट पनि हामी बिदा हुन्छौँ। हामीसँग अहिले जोडिनु भएको थियो हाम्रो सुदूरपश्चिमकै चेलो हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्छ, त्यसै गरेर अहिले सुदूरपश्चिममै हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले पनि त्यही भन्नुभयो, पछिल्लो समयमा कलाकारहरूको माग भनेको जति पनि देश बाहिर जता पनि हुनुहुन्छ, अल्पत्रमा परेका कलाकारहरू, अल्पत्रमा परेका मान्छेहरू, उहाँलाई चाहिँ लकडाउनको यो पालना गर्दै उहाँहरू यहाँ भित्रिन चाहनुहुन्छ, नेपाल आउन चाहनुहुन्छ, यहाँ आएर उहाँ क्वारेन्टाइनमा पनि बस्न चाहनुहुन्छ। तर सरकारले व्यवस्था गरिदियोस्, उहाँलाई क्वारेन्टाइनमा बस्न उहाँ तयार हुनुहुन्छ, उहाँलाई नेपाल भित्राइनुपर्छ, भित्राइदियोस् भन्ने पनि उहाँको चाहना छ र हाम्रो पनि यही चाहना हो। र यही चाहना अनुरूप चाहिँ हामी देशका विभिन्न ठाउँमा रहेका विभिन्न व्यक्तिहरू, गीत सङ्गीतप्रति माया राख्ने विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। त्यसै गरी पुरन बलाइर हुनुहुन्छ हाम्रो मलेसियामा, उहाँसँग नि कुराकानी गर्न गइरहेका छौँ। सम्भवतः उहाँसँग कुराकानी भयो भने हामी चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। मलेसियामा हुनुहुन्छ हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिसमा छौँ हामी। मलेसियामा हुनुहुन्छ जुन दाई, नमस्ते। उहाँसँग कुराकानी हुन सकेन। हामी तपाईँसँगै जोडिएका छौँ, तपाईँले हेरिराख्नु भएको छ फेसबुक लाइभमा हामीसँग जोडिनको लागि हामी विभिन्न ठाउँबाट विभिन्न ठाउँमा रहनुभएका कलाकारहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। देशदेखि विदेशमा पक्कै पनि अहिले कोरोनाको समस्या छ। कोरोनाको कारणले गर्दाखेरि सर नमस्कार। आराम छ, एकदमै आराम छ सर। हजुर आरामै हुनुहुन्छ? एकदम ठिक छ सर, एकदमै ठिकै छ। अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ सर भनिदिनुहोस् त, हाम्रो यो लाइभ हेरेर बस्नुभएको सम्पूर्ण चाहिँ। म भारतको लुधियाना पन्जाबमा छु सर अहिले। पन्जाबमा हुनुहुन्छ। के छ नेपालीको अवस्था र अनि हाम्रो सरको अवस्था के छ अहिले लुधियानामा? अहिले सर लुधियानामा चाहिँ खास गरी अब भारतको अरू क्षेत्रमा भन्दा लुधियानामा अलिकति कम छ अहिले हाल चाहिँ। हजुर। जस्तै कर्नाटकमा बहुत सर अरू ठाउँमा भन्दा धेरै कम छ, 250-300 जना मात्रै अहिले सङ्क्रमित छन्। त्यति खासै ग्राउन्ड पर्ने कारण चाहिँ अहिले छैन। अब अगाडि चाहिँ के हुन्छ सर, अब त्यो हेरौँ। पक्कै पनि स्वस्थ रहनु होला, सतर्कता अप्नाउनु होला होइन। अनि तपाईँ जस्तै थुप्रै कलाकारहरू अहिले परदेशमा बस्नु भएको छ, उहाँहरू काम छैन अहिले, किनभने सबै कामहरू बन्द भइरहेको छ अवस्थामा होइन। के गरेर बस्नु भएको छ, खास के छ दैनिकी तपाईँहरूको अहिले कसरी चलिरहेको छ? अब अहिले सर लकडाउनको समय छ सर, भित्रै कोठाभित्रै भनौँ न, रमाउने गीत सङ्गीत गाउने यति छ। गीत सङ्गीत जोस् अहिले तपाईँको लकडाउनको बेला, कोरोनाको सङ्क्रमणको बेला गीत सङ्गीत एकदमै तपाईँको साथी बनेको छ। आफै तपाईँ एउटा सर्जक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अनि यसो अहिले चाहिँ अलिकति टाइम मिलेको छ भनौँ न, पहिला भन्दा टाइम मिलेको पनि छ होइन। थुप्रै सिर्जनाहरू पनि छ। हुन त यो अहिले सङ्क्रमणको बेला छ, एकदमै तनावपूर्ण अवस्थामा केही सिर्जनाहरू गर्ने, केही साथीहरूसँग कुराकानी गर्ने, यस्तै चलिरहेको छ। हाम्रो पनि यस्तै छ अवस्था, त्यही पनि के कस्तो छ बुझ्नको लागि हामीले कल गऱ्यौँ। एउटा गीत सुन्छौँ हजुरको चाहिँ आवाजबाट। थुप्रै यहाँको लाइभमा हामी हेरिरहेका हुन्छौँ गीतहरू। आज एउटा गीत हाम्रो लाइभबाट पनि जाओस्।
हुन्छ सर, एउटा म सानो अहिले भर्खरै नै मैले बनाएको छु। हजुर हजुर विश्वभरि छाएको छ कोरोना भाइरस, विश्वभरि छाएको छ कोरोना भाइरस, कति बेला के हुने हो मनमा डर लागिरहेछ, डर तरसमै हुनु पर्ने भो, गरिबी जनताले सधैँभरि रुनु पर्ने भो, गरिबी जनताले सधैँभरि रुनु पर्ने भो। धन्यवाद सबैले। पक्कै पनि यो गरिबी जनताको बारेमा कहिल्यै सोच्दैन हो सरकारले, यो सम्बन्धित निकायले सधैँभरि कहिले भोगले रुन्छन्, कहिले पीडाले रुन्छन्, कहिले रोगले रुन्छन् होइन, कहिले केही नेपाली जनताहरूको लागि अझै विडम्बना भएको छ। परदेशीका दाजुहरू नेपाल आउन पाइराख्नु भएको छैन, नेपालमा भएका पनि मान्छेहरू आफ्नो घरमा जान पाइरहेका छैनन्। यो अवस्थामा तपाईँसँग केही कुराहरू यसो सेयर गर्न पायौँ, साटासाट गर्न पायौँ, समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो दिल्ली जोशी हुनुहुन्थ्यो, दिल्लीराज जोशी सर हुनुहुन्थ्यो, लोधेनामा हुनुहुन्छ, पन्जाबमा छु भन्दै हुनुहुन्थ्यो। तपाईँसँग हामी पक्कै पनि फेरि पनि जोडिने कोसिस गर्नेछौँ। थुप्रै मान्छेहरूसँग हामी जोड्ने सकेसम्म धेरैभन्दा धेरै मान्छेसँग कुराकानी गराउने कोसिसमा छौँ। तपाईँसँग जोडिनेछौँ, कुराकानी गर्नेछौँ। यही क्रममा हामी अब धेरै समय भयो, धेरै समय पनि भएको छ। आजको लागि यति नै हुन्छ र भोलि फेरि हामी तपाईँसँग समय उपलब्ध गराउनेछौँ। आज धेरैजनासँग कुराकानी गर्नु थियो, सम्बन्धित मान्छेहरूसँग पनि कुराकानी गर्ने विषय थियो। तपाईँसँग जोडिन सकेनौँ, आउन सकेनौँ र भोलि फेरि तपाईँको माझमा हामी आउनेछौँ, तपाईँसँग जोडिनेछौँ। तपाईँको माझमा लाइभ चाहिँ प्रस्तुतिहरू भोलि अझै अरू थुप्रै कलाकारहरूसँग कुराकानी गर्नेछौँ र उहाँका विचारहरू सुन्नेछौँ। यति मात्र होइन, अझ त भोलिदेखि त हामीले सम्बन्धित निकायहरूसँग, सम्बन्धित मान्छेहरूसँग पनि कुराकानी गर्नेछौँ भन्दै आजको लाइभ हेरेर हामीलाई साथ दिनुहुने, लाइक कमेन्ट गर्नुहुने सम्पूर्णलाई, अग्रज कलाकारहरूदेखि लिएर सम्पूर्ण इष्टमित्र आफन्तजन र सम्पूर्ण साथीभाइहरू, गीत सङ्गीत प्रेमीहरूलाई लाइभमा जोडेर चाहिँ कुरा गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको लाइभबाट म सुरेन्द्रसँग पनि बिदा हुन्छु। हवस् त, नमस्कार।